죽어. 엄마, 이나 깨봐고. 왜? 나 머리 왜 났어? 너? 왜? 이게 뭐 내가 Welcome back to Tender Pretty Bags Muskan once again. You are. You are gay. So, title is happy. I'm going to say that I'm ready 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 to say सबै जान रुमाङ दाजी रुमाङ दाजु र किस्ता दाजु जो सबै जनालाई प्रैंक गर्ने सोचेको छ किनभने उहाँहरु चाहिँ अब त्यही हामी जहिले जाँदा इनहरु चाहिँ क्यूट कपल स्वीट कपल भनेर मात्र हामीलाई चिनन्छ हामी कहिले उहाँहरुको अगाडि मलाई किन बासेको पनि छैन हामी बाज्दैन जस्तो लाग्दैन भाउजू त्यो भाउजूलाई त प्रैंक गर्नु त मुश्किल आफूले चाहिँ सबैलाई प्रैंक गर्ने फेरि भाउजू एक्टिङ बवाल गर्ने तर हामीले प्रैंक सक्दैन तर पनि मुना दिदीहरु अलिक मुना दिदीहरुलाई चाहिँ प्रैंक गर्न सकिन्छ कि भन्ने हो सो हामी चाहिँ यहाँबाट जान्छौं रुङमाङ दाजुसँग प्लान गर्छौं कसरी चाहिँ फर्दर यो प्लानलाई सक्सेसफुल बनाउने भनेर अनि मेन चाहिँ त्यही सब जनाको रिएक्सन हैन किनभने यो र म चाहिँ एज इन एउटा कपल भएपछि भनौँ कहिले पनि बाजेको छैन उहाँहरूको अगाडि है त्यस्तो थोरै थोरै बाजे भने पनि लाइक हामी चाहिँ यो फ्यामिलीको अगाडि सकेसम्म नबाजौँ होइन सानो सानो बच्चा बुची हुन्छ भनेर हामी सानो सानो बच्चाहरू हुन्छ त्यो उनीहरूको अगाडि ठुलोहरूको अगाडि पनि हामी बाँच्दिनँ म चाहिँ अलिकति बच्चा भएर बाँच्न खोज्छु तर प्रतिभाले स्टप गर्छ किनभने अलिक बच्चाहरू हुन्छ फ्यामिलीहरू हुन्छ अगाडि चाहिँ नबाजेको हाम्रो आफ्नो पर्सनल केही कुराले चाहिँ हामी बाजेको छ भने हामी चाहिँ प्राइभेटमा गएर सर्ट आउट गर्ने हो होइन र तर आज चाहिँ हामी गर्न आँटिरहेको छौँ पब्लिकमा धमाका वा सो त्यही हो मेन चाहिँ अनि मुना दिदीलाई पनि प्रैङ्क गर्ने हो अनि त्यसपछि को को हुनुहुन्छ त्यहाँ सबजनालाई प्रैङ्क गर्ने हो रे हो मैले सो हेर्दै जानु होला सो यो प्रैङ्कमा चाहिँ दाजुलाई चाहिँ अगाडि नै सामेल गर्नुपर्छ सो रुङमाङ दाजुलाई चाहिँ हाम्रो टिम गर्ने चन्द्रहाङ दाजु हुनुहुन्छ भने चन्द्रहाङ दाजु नत्र रुङमाङ दाजु किनभने हाम्रो नि यसो सपोर्टमा एकजना हुनु पऱ्यो नि थपथप गर्ने क्यामेरा हटाउने त्यही भएर लेट्स गो होइन झुकेर हो किन फुटाएको त के कस्तो फुट्छ भनेर फुटाएको हो र खसी पनि फुटिहाल्छ नि त I'm a savage. यो खसी के आफै होला नि त के यसको अलि मजाले हेर्नु पर्छ नि भने त्यो अर्कोवाला हो हाम्रो कस्टमाइज ओनर्स मात्र हो अन्त यो त यतिकै हावा हो के हुन्छ होइन जे भए पनि अलिकति तिमीले मजाले गर्नु पर्दैन प्रतिभा तिमीहरू यसरी झगडा गर्ने भए चाहिँ मलाई राम्रो लाग्दैन है अहिले म फेरि रिसाइ निस्किन्छु है म चाहिँ फेरि प्रतिभा सरी भन मुस्कान ल अहिले फेरि म रिसाउँछु नि तिमीसँग फेरि नराम्रो हुन्छ त्यस पछाडि सरी भन त्यहाँ
यसलाई धेरै फर्दर नखिच होइन सरी भन है छिटो भन ल मुस्कान केही छैन तिमी सरी भन्दै सकाइदियो लु न भाई यहाँ पे क्या हो रहा भाई ये कहाँ पर वो तो आज की बड़ा की बड़ा दिखा रही है तो अब चाहिँ तिमीहरू यस पछाडि बाज्यौ भने चाहिँ तिमीहरू दुईजनालाई ट्याक्सीमा हालेर म फेरि खाना पुऱ्याउँछु ठुलो मान्छेको अगाडि यस्तै हो तिमीहरू हामी त ठिक छ दिदी बहिनीहरू हुनुहुन्छ यस्तै हो दुईजना के हो नयाँ माइक किनेको पुरानै हो गाली गरेर स्माइल दिइरहेको थियो साइडबाट थाहा थियो कि यता हेर्नु उता हेर्नु तिमी चाहिँ क्यामेरा अन भयो कि ओभर आइटिङ किन सुरु हुन्छ बाबा यस्तो राखेर खिचेको खिचेको हेरे सबैलाई यस्तो छ आफ्नो बारेमा खिचे त होइन होला है मनमा धेरै कुराहरू आएको थियो कि अब यस्तो हेर्छु उसलाई रिसाउने पारे यस्तै हो कि होइन हल्का यसमा दिइरहेको थियो कि तिमी उठेर हिँड्नु पर्ने हो क्या अनि क्लाइमेक्स हुन्थ्यो सबैभन्दा धेरै फसेको भनेको म
मेरो बुढा अनि मम्मी भाइ तातेन हामी तिनजना हो कि फसेको यहाँ कप टिप्दा के सोच्दै थियो अनि म के पनि सोचिन दाजु भाउजूले के भन्नु रे भाउजू झुरुक्क उठेर के हो दाई भाउजू तपाईँको बहिनीले मलाई यस्तो गरे रहेछ तपाईँहरू खोइ मलाई सपोर्ट गरेको यो तपाईँहरूको माया भनेर थाहा पायो मलाई आयो प्र्याङ्क हो रे मैले नि यस्तो सोचेँ अब बिन्दु हाम्रो टिममा भएन नि यो प्र्याङ्क सफल हुँदैन हो सघा है भनेर भनेको नि उसलाई थाहा थियो रिकेशलाई थाहा थियो थाहा थिएन खिच भने म त के गरेँ तर यसले मलाई कस्तो झापड हान्यो देख्नु भयो झापड हान्दा भेनाको मुख हेरेको क्या मैले दुई पो खाए त दुई त्यति चाँडो दुई के गर्नु किन यस्तो एकैचोटि झर्केको किन यस्तो गरेको भनेर सोचिरहेको थिएँ क्या म त सो प्र्याङ्क चाहिँ सक्सेसफुल भएको छ किनभने गुरुङ दिदीलाई हामीले प्र्याङ्क गर्न सक्सेसफुल भएको छौँ र गुरुङ दिदीको हस्बेन्डलाई पनि तपाईँलाई पनि स्वागत छ ए धन्यवाद स्वागत होइन स्पेसल थ्याङ्क्स खोइ त मलाई चाहिँ मलाई चाहिँ स्पेसल थ्याङ्क यू अहिले हाम्रो प्लानमा ल सो गाइजहरू आजको लागि यति नै प्र्याङ्क चाहिँ यति नै थियो जोस् ओभरअल म सबैजनालाई प्र्याङ्क गर्न नसकिने क्यामेरा तिनवटा थियो तपाईँहरूले एकजना केस ताइले अठाउनु भएको थियो अभियसली एकजना एउटा क्यामेरा डुङमङ दाजुको अनि एउटा हाम्रो त्यही क्यामेरा थियो सो ओभरअल सक्सेसफुलै भएको जस्तो लाग्यो गुरुङ्ने दिदीको र भेनाको रियाक्सनले गरेर मलाई थाहा थियो भाउजूले त थाहा पाउनुहुन्छ भनेर एकैछिनमै पक्रिनु पनि हाल्नुभयो सो ओभरअल प्र्याङ्क चाहिँ यही एन्ड यति नै थियो मैले सबभन्दा गर्न सक्ने एक्टिङ मेरो भित्रको स्किल्स सबै मैले बाहिर निकालेर मैले गर्न सक्नु नै त्यति नै थियो सो अनि अहिले चाहिँ घरमा फर्केर चाहिँ के गरिरहेछौँ बेलुका पनि भइसक्यो अब बसिरहेछौँ अनि अब हेरौँ अगाडि के हुँदै जान्छ अगाडि के हुँदै गर्छ भनेर चाहिँ म देखाउँदै गर्छु कति रमाइलो छ कोही कोहीलाई सो तिमीलाई कस्तो लाग्यो प्र्याङ्कको बारेमा तैँले कति मजाले झापड हानेको छस् मलाई जानी जानी हो नि बेबी कस्तो प्र्याङ्क गरेको छ अनि दुई चोरी हानेको रहेछस् त्यतिखेर त प्र्याङ्कको धुनमा याद भयो र पछि पो याद भयो सरी होइन कति दुई झापड हाने जस्तो होइन मलाई सो अब म चाहिँ लुगासुगा फेर्छु होइन यो चाहिँ अलिक बाहिर गयो अनि त्यसपछि के हुन्छ अगाडि बन्दै जान्छु बाई बाई गाइजहरू रिलेसनसिपमा बसेको अर्को फाइदा यो घरमा सिरानै चाहिँदैन क्या यस्तो हो ठक्क काखमा सुत्ने हो प्यारीको अनि मलाई कति माया गर्छौ गर्दिन मलाई माया गरिदिनुहोस् त हेर्नु साथीहरू एसी पनि चाहिँदैन यार मुखले माया गर्दैन भने पनि व्यवहारले देखाइहाल्छ नि
जुङ्गा आएछ हो र जुङ्गा आएछ अरे तेरो यो चाहिँ उसको फेभरेट हो चाया पलाएछ है तेरो जुङ्गा छैन ल जे पाइतिर त्यो चाया होइन नि सानो त्यो त भगवान्को आशीर्वाद पो त्यो चाया होइन क्या सानो अस्ति म बाहिर गएको थिएँ मन्दिर त्यो भगवान्को आशीर्वाद हेर्दै त वान टु थ्री गो ल एक मिनट ल अर्ली काडैले मलाई चसै चसै अर्ली काडैले मलाई चसै चसै छैन नि राजु हाम्रा नि कमको नान घुमाउरो जुङ्गा मेरो प्रियतमको आए हो मेरी बासै अर्ली काडैले मलाई चसै सो यो चाहिँ साँपो मैचा हो तर मैले यसरी फोइलमा प्याक गरेर दिनुभएको थियो अनि मैले सोचेँ के गरौँ भनेर नि साँपो मैचा चाहिँ मुस्कानको फेभरेट नेवारी डिसहरू सबै फेभरेटै हो तर साँपो मैचाको चाहिँ मुस्कानको लागि चाहिँ साँपो मैचाले एकदम स्पेसल ठाउँ ओगटेको छ मुटुमा जसको भ्यालु सायद म जतिकै छ होला साँपो मैचाको लागि मलाई धरि छुट्न सक्दैन त्यसैले चाहिँ मैले साँपो मैचा तताएको छु घरमा खानालाई अनि यो चाहिँ हो अदुवा लसुन खोर्सानीको पेस्ट र यससँग चाहिँ म मिठो चाउचाउ बनाउन लागिरहेको छु किनभने आज मौसम पनि त्यस्तै छ त्यही भएर चाउचाउको सुप खाने सोचमा छौँ यस्तो मान्छे चाहिँ क्यान्डी क्रस खेलेर बस्छ 1457 पुगेछ म्याडम मेरो चाहिँ कपाल परेर अहिले न उपा न उयो भइरहेको छ सो आजको लागि यति नै भ्लग यही एन्ड गर्न चाहन्छु म के गरेको यो चिसो बनाएको कहिले फ्रिजमा गरेर राखिदिन्छु खै खान त नुन लाग्यो खाएको छु खाऊ नुनै छैन बेबी नुन छैन अलिक उसको चाहिँ कडा खाने बानी छ नुन लागेको छ कति न सो हाम्रो साँपो मैचा तातेर यस्तो भयो अघि कस्तो थियो तताउनु त के गरिदिनु रे साँपो मैचा ल्याइदिनु नानु रेट गरेर आउँछु है सब साँपो मैचा ल्याउँछु अहिले त्यो चाहिँ उसको किताब लिन साथीको मगाएको छ हजुर साँपो मैचा लाभ ल सो आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु बेलुका नि अब हुन लागिसकेको छ मौसम आजकल त्यस्तै हो पानी परेको परेछ त्यही भएर पनि यत्रो दिन भ्लग नहालेकोमा माफी माग्दै अब कति माफी माग्नु यहाँ जहिले पनि अब चाहिँ रेगुलर भिडियो हाल्छु भने चाहिँ केही न केही भइहाल्छ त्यही भएर अब चाहिँ सक्दो म भिडियो हाल्ने ट्राई गर्छु यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु यहाँ समय दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद नमस्कार बाई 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 Bye.